एमसीसी ज्यादै विवादास्पद बनेको छ, दङ्ग पार्छ। र म नेपाली सरकारलाई के भन्न चाहन्छु, किन हामी नेपाली नागरिक हुन छोड्यौ? राज्य आयोग बनाउनुहोस्, तर ओली सरकारले बनाउन सकेन। बनिसके पछाडि त्यो ट्रान्समिसन लाइनबाट नेपाल विद्युत प्राधिकरणले विद्युत ट्रान्सफर्मरमा कुनै पनि अपराध भयो भने, कुनै पनि घटना घट्यो भने हाम्रा नेपाली अदालतकोले मुद्दा हेर्न नपाउने, भारतको स्वीकृति लिनुपर्ने जरुरी के थालियो? धन्यवाद स्वागत जी। उपस्थित सम्पूर्ण नेपाली नागरिकहरु, जसलाई यो मुलुकको माया छ, आज तपाईहरु यो पानी पर्दाखेरि पनि माइतीगर मण्डलमा उपस्थित हुनुभएको छ, म तपाईहरु सबैलाई नमन गर्न चाहन्छु। आज जति माइतीगर मण्डलमा आउनु भएको छ, असंख्य नेपाली नागरिकहरु आफ्नै घरमा बसेर भए पनि एमसीसी को विरुद्ध में हामीलाई समर्थन गरिरहनु भएको छ। देशभरि विभिन्न ठाउँमा आज कार्यक्रम भइराखेका छन्। म ती सम्पूर्ण व्यक्तित्वहरु जो एमसीसी को विरुद्ध में उभिनु भएको छ, सबैलाई नमन गर्न चाहन्छु र हार्दिक रूपमा आभार गर्न चाहन्छु। एमसीसी को विरुद्ध में राष्ट्रवादी आवाज उठाएर डटेर लड्नका लागि पनि म सम्पूर्ण नेपाली नागरिकहरुलाई आह्वान गर्न चाहन्छु। म आज एमसीसी किन खराब छ, एमसीसी किन राष्ट्रघाती छ र एमसीसी ले किन नेपालको फाइदा हुँदैन भन्ने बारेमा मात्रै केही कुराहरू राख्न चाहन्छु। एमसीसी म हेर्दाखेरि आजसम्म 50 वटा देशमा एमसीसी प्रोजेक्टहरू लागू भएका छन्। 50 वटा देशमध्ये 2005 देखि 2015 सम्म एमसीसी का 44 वटा प्रोजेक्ट बनेका छन्। तर 2015 पछाडि 2015 देखि 2020 सम्म जम्मा 8 वटा देशमा मात्रै एमसीसी को प्रोजेक्ट बने। त्यसमध्ये नेपालमा एमसीसी को प्रोजेक्ट ज्यादै विवादास्पद भएको छ। श्रीलंकामा एमसीसी को प्रोजेक्ट खारेज गरिएको छ। सेनेगलमा एमसीसी को प्रोजेक्ट सिग्नेचर मात्रै भएको छ। यसरी 2015 देखि 2020 सम्म किन 8 वटा मात्रै सम्झौताहरु भए र 2006 देखि 2015 सम्म किन 44 वटा भए भन्ने विषयमा एउटा गम्भीर प्रश्न खडा भएको छ। 2008-2006 देखि 2015 सम्म दुनियाभरि लागू भएका एमसीसी को अनुभवले के प्रश्न पार्यो भने, एमसीसी जुन जुन देशमा लागू गरियो ती देशको राष्ट्रिय हित सम्वर्धन हुन सकेन। त्यसैले 2015 पछाडि जति पनि एमसीसी का प्रोजेक्टहरु बनाइए 8 वटा मात्रै प्रोजेक्ट बनेका छन् र 2020 भन्दा पछाडि एउटा पनि प्रोजेक्ट बन्न सकेको छैन। र भर्खरै श्रीलंकाले एमसीसी खारेज गरेको छ, त्यसै अरू केही देशहरूमा पनि एमसीसी खारेज भएको छ र आज नेपालमा एमसीसी ज्यादै विवादास्पद बनेको छ। म किन एमसीसी विवादास्पद छ र नेपालको हितमा छैन भन्ने बारेमा केही कुराहरू राख्न चाहन्छु। सबभन्दा पहिला एमसीसी को प्रस्तावनामा लेखिएको छ कि एमसीसी को बारे में नेपाली नागरिकहरुसँग सरसल्लाह गरेर छलफल गरेर एमसीसी में हस्ताक्षर गरिएको भन्ने कुरा लेखिएको छ। यो सरासर झूठ हो। म अमेरिकी सरकारलाई भन्न चाहन्छु, तपाई लोकतन्त्रमाथि डेमोक्रेसीमाथि विश्वास गर्ने एउटा मुलुकको डेमोक्रेसीमा नागरिकसँग सल्लाह गरिन्छ, नागरिकको मत लिन्छ, नागरिकको मत बिना कुनै पनि कुरालाई मान्यता दिइँदैन। किन एमसीसी को प्रस्तावनामा नागरिकसँग छलफलै नगरिकन नागरिकसँग सल्लाह गरियो भन्ने कुरा झुट कुरा लेख्नुभयो? यसले तपाईँको प्रजातान्त्रिक आवरण उदाङ्ग पार्छ। र म नेपाली सरकारलाई भन्न चाहन्छु, किन हामी नेपाली नागरिकहरूलाई छल्लियो, ढाकियो, किन ढाक्नु पर्यो, यसको आवश्यकता के पर्यो? आज हामी जान्न चाहन्छौ एमसीसी को विषयमा प्रत्येक नेपाली नागरिकले छलफल गर्न पाउनु पर्दछ। एमसीसी का नराम्रा कुरा के हुन्, राम्रा कुरा के हुन्, यो सम्पूर्ण विषयमा छलफल गर्न पर्दछ। त्यसैले नेपालका लागि नेपालीले भनेको छ, जसरी श्रीलंकामा एकजना प्रोफेसरको अध्यक्षतामा एउटा स्वतन्त्र अध्ययन आयोग बनाइयो, त्यसरी नै नेपालमा पनि एमसीसी का विज्ञहरूलाई लिएर एउटा स्वतन्त्र आयोग बनाइयोस् र त्यो आयोगको निष्कर्षका आधारमा मात्रै एमसीसीमा अगाडि बढ्ने कि नबढ्ने भनेर निष्कर्षमा पुग्योस्। यदि हामीले ओली सरकारलाई विनय भनेको थियौँ, तपाईँ एउटा आयोग बनाउनुहोस्, तर ओली सरकारले बनाउन सकेन, किनकि ओली सरकार नागरिकको आवाज सुन्न सक्दैन थियो। आज देउबाजी आउनु भएको छ,
देवराजलाई पनि हामी त्यही भन्छौ यदि तपाईको लोकतन्त्र प्रति अलिकति पनि विश्वास छ तपाईले विश्वेश्वर प्रसाद कोइरालाको कांग्रेसको अलिकति पनि अनुभूति तपाईसँग छ भने एमसीसी पारित गर्ने कोशिश गर्नुभन्दा अगाडि स्वतन्त्र नागरिकहरूको एउटा आयोग बनाएर यो विषयमा व्यापक रूपमा छलफल होस् र नेपाली नागरिकहरूलाई बुझ्ने अवसर दियोस्। म त्यसरी नै भन्न चाहन्छु एमसीसी प्रोजेक्ट भनेको विद्युत ट्रान्समिसन लाइनसँग सम्बन्धित प्रोजेक्ट हो। घाटबाटदेखि लिएर बुटोल हुँदै सुरनसम्म पुर्याउने यो प्रोजेक्टको उद्देश्य रहेको छ। म सबभन्दा पहिलो प्रश्न राख्न चाहन्छु नेपालमा विद्युत ट्रान्समिसन गर्ने सबैभन्दा आधिकारिक निकाय विशेषज्ञता भएको निकाय कुन हो? नेपाल विद्युत प्राधिकरण। नेपाल विद्युत प्राधिकरणलाई किन यो प्रोजेक्टमा संलग्न गरिएन? यस पछाडिको षड्यन्त्र के हो? म कुलमान घिसिङजीलाई अनुरोध गर्न चाहन्छु जुन बेला यो प्रोजेक्ट बनेको थियो त्यो बेला तपाईँ नेपाल विद्युत प्राधिकरणको नेतृत्व गरिरहनु भएको थियो, यसको अन्तर्वस्तु के हो? कुलमानजी तपाईँले एमसिसीको बारेमा बोलिदिनु पर्छ। किन नेपाल विद्युत प्राधिकरणलाई तपाईँले एमसिसी लागू गर्ने निकायको रूपमा बनाउनु भएन? त्यो कुरा तपाईँले नेपाली नागरिकलाई खुलस्त पारिदिनु पर्छ। एमसिसीको प्रोजेक्ट बनिसके पछाडि ट्रान्समिसन लाइन बनिसके पछाडि त्यो ट्रान्समिसन लाइनबाट नेपाल विद्युत प्राधिकरणले विद्युत ट्रान्समिट गर्न पाउँदैन। त्यसको लागि एउटा प्राइभेट कम्पनी खडा गरिन्छ र त्यो प्राइभेट कम्पनीले त्यो ट्रान्समिसन लाइनबाट विद्युत प्रसारण गरेको सम्पूर्ण फाइदाहरू लिन्छ। त्यसैले यिनै नेताहरूले एमसिए नेपालले सृजना गर्ने त्यो प्राइभेट कम्पनीको निहित स्वार्थका लागि त्यो $500 मिलियनको प्रोजेक्ट बनाइँदैछ। यसमा नेपाल विद्युत प्राधिकरणले किन त्यो ट्रान्समिसन लाइनबाट विद्युत प्रसारण गर्न नपाउने हो? त्यो कुरा हामी नेपाली नागरिकलाई थाहा हुनुपर्छ। अर्को कुरा, म त यो संविधानको विरुद्धमा उभिएको व्यक्ति हुँ, यो सिस्टमको विरुद्धमा उभिएको व्यक्ति हुँ। तर म तपाईँ देउबाजीलाई, तपाईँ ओलीजीलाई, प्रचण्डजीलाई, माधवजीलाई, यस्तै अनेक अरूजीहरूलाई पनि म भन्न चाहन्छु जसले यो संविधान बनाउनु भयो तपाईँले यो संविधानभन्दा पनि एमसिसीलाई उच्च स्थान दिएर अर्थात् नेपालको संविधान र एमसिसी बाँधिँदाखेरि एमसिसीले लागू हुने नेपालको संविधान लागू नहुने गरी किन यस्तो राष्ट्रघाती प्रस्ताव राख्नुभयो र यस्तो प्रस्तावलाई किन स्वीकार गर्नुभयो? तपाईँलाई अब हामीले राष्ट्रघाती नभनेर कसलाई राष्ट्रघाती भन्ने? जसले संविधान बनायो उसैलाई यो संविधानको अस्तित्व र मर्यादामाथि शङ्का छ भने यो संविधान खारेज गरौँ। म भन्न चाहन्छु एमसिसीको प्रोजेक्ट लागू भएको ठाउँमा कुनै पनि अपराध भयो भने, कुनै पनि घटना घट्यो भने हाम्रो नेपाली अदालतकोले मुद्दा हेर्न नपाउने, नेपालको कानुन लागू नहुने यस्तो प्रावधान किन राखियो? यो प्रावधान राष्ट्रघाती हो कि होइन प्रत्येक नेपाली नागरिकले जान्न पाउनु पर्दछ। म भन्छु यो प्रावधान राष्ट्रघाती हो। यदि मात्र होइन विद्युत प्रसारणसँग सम्बन्धित विषयमा कुनै पनि बौद्धिक सम्पत्तिको कुनै सरकार हुँदैन, तर बौद्धिक सम्पत्ति अमेरिकाले पाउने प्रावधान किन राख्यो हामीलाई जान्ने अधिकार छ। यदि मात्र होइन यो सम्झौता अमेरिका र नेपालको बिचमा भएको हो भने भारतको स्वीकृति लिनुपर्ने जरुरी के थालियो? भारतलाई किन बिचमा राख्यो? हामी भारत विरोधी होइनौ, हामी मित्र राष्ट्रलाई सम्मान गरेर जान्दछौँ। कि त तिनवटा देशको बिचको सम्झौता बनाइयोस्, यदि यो दुईवटा देशको मात्रै सम्झौता हो भने भारतलाई बिचमा ल्याउनु पर्ने कुनै जरुरी छैन। त्यति मात्रै होइन यो सम्झौतामा अडिट गर्ने कुरामा किन नेपालको अडिट गर्ने संस्था अर्थात् महालेखा परीक्षकलाई किन विश्वास गरिएन र महालेखा परीक्षकले अडिट गर्न नपाउने र अमेरिकी संस्थाले गरेको अडिटको एउटा सहभागी मात्रै बनाउने गरी किन महालेखा परीक्षकलाई राख्यो? आफ्नै संवैधानिक निकायलाई अविश्वास गर्नुपर्ने कारण किन पर्यो? त्यति मात्रै होइन आदरणीय जनसमाजहरू, यो एमसिसी प्रोजेक्टले अमेरिकी कानुनलाई नेपाली सरकारले नेपालमा लागू गर्नुपर्ने प्रावधान राखिएको छ। कुनै पनि सार्वभौम सत्ता सम्पन्न मुलुकको लागि
कुनै पनि स्वाधीन सरकारको लागि कुनै पनि मुलुकको इज्जतको लागि अर्काको देशको कानून लागू गर्न सकिँदैन। हामी अमेरिकाको उपनिवेश होइनौँ। यदि यो सरकारले नेपालमा अमेरिकाको उपनिवेश बनाउन खोजेको छ, एमसिसी जस्तो नो उपनिवेशवादी सम्झौता लागू गर्न खोजेको छ भने हामी प्रत्येक नेपाली नागरिकहरू आफ्नो ज्यानको बाजी लगाएर सडकमा निस्किन तयार छौँ। हामी पृथ्वी नारायण शाह, विजयनगर चाहिँ नेपाली सेना र नेपाली नागरिकले सिर्जना गरेको यो पवित्र भूमि बचाउनका लागि हामी ज्यानको आहुति दिन पनि तयार छौँ। आज सत्तामा बस्नेहरू, म भन्न चाहन्छु यो सत्ता अहिले नागरिक विधेयक ल्याउन र एमसिसी पास गर्न आतुर भएको छ। बालकृष्ण देउपाले हाम्रो नेपालका लागि नेपाली पार्टीका अध्यक्ष अतीश कार्की, नेपालका लागि नेपाली पार्टीका कानुन व्यवसाय लगायतका हामीहरू सर्वोच्च अदालतमा गएर हामीले नागरिकता विधेयक रोकेका छौँ। खबरदार तपाईँले नागरिकता विधेयक ल्याउने कोसिस गर्नुभयो भने, खबरदार एमसिसी पास गराउने कोसिस गर्नुभयो भने, म अन्त्यमा के निवेदन गर्न चाहन्छु भने मित्रहरू, यो मुलुक जसरी बन्यो, यो मुलुकको जसरी निर्माण भयो, यो मुलुकको निर्माणमा प्रत्येक वीर वीरङ्गनाको रगत बगेको छ। त्यसैले यो मुलुक सजिलैसँग निर्माण भएको छैन, हामी यो मुलुकलाई ध्वंसको बाटोमा लान दिनेवाला छैनौँ। यो मुलुक हाम्रो लागि प्यारो छ, हाम्रो नेपालीपना हाम्रो लागि प्यारो छ, र यो एमसिसीको सबैभन्दा खतरनाक पक्ष भनेको एमसिसी आएपछि एमसिसी प्रोजेक्टमा काम गर्नका लागि जो जसले इसाई धर्मलाई मान्दछन् उनीहरूलाई काम गर्न दिइन्छ, र यो मुलुकमा हिन्दू धर्मको हाम्रो सभ्यताको विरुद्धमा एमसिसीको काम हुन्छ, त्यो सबैभन्दा खतरनाक पक्ष छ। त्यसैले एमसिसी नेपालको सभ्यता, हिन्दू धर्म, किराँत धर्म, बुद्ध धर्मको लागि खतरनाक एउटा विषयवस्तु बनेको छ। म भन्न चाहन्छु हामी हाम्रो धर्म, सभ्यता र परम्परालाई मास्न दिने छैनौँ, र एमसिसी आज शेरबहादुर देउपाजी तपाईँले पास गराउनु भयो भने नठान्नुहोस्, तपाईँको सरकार सधैँ रहन्छ। कुनै दिन जब हामी सत्तामा आउनेछौँ, नेपाली मन, नेपालीपना, नेपाल पास, पृथ्वी पथ र नेपाली नागरिक जब सरकारमा आउनेछन्, हामी एमसिसी त्यही दिन खारेज गर्नेछौँ। सरकारमा भन्न चाहन्छौँ, यदि तपाईँ लोकतान्त्रिक सरकार हो, लोकतान्त्रिक मुलुक हो भने नेपाली नागरिकको एउटा आवाज सुन्नुहोस्। नागरिकको आवाज सुन्न नसक्ने सरकार लोकतान्त्रिक हुन सक्दैन। आज हेर्नुहोस्, आज एमसिसीको विरुद्धमा प्रत्येक घर घरमा, युट्युबमा, सामाजिक सञ्जालमा र मुलुकका विभिन्न कुनामा आज विरोधका आवाज उठेका छन्। यो आवाजलाई सुन्न नसक्ने देउबा सरकार लोकतान्त्रिक हुनै सक्दैन। तपाईँहरू सबै प्रतिगमनकारी हो, जसले मुलुक बचाउँदैन, जो मुलुकको विरुद्धमा काम गर्छ, त्यो प्रतिगमनकारी शक्ति हो। खबरदार, तपाईँ प्रतिगमनकारी शक्तिलाई परास्त गर्न हामी तयार छौँ। धन्यवाद।